नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेका उपाध्यक्ष भीम रावलद्वारा कार्यदलको संयोजकबाट राजीनामा। सहमति कार्यान्वयनमा अध्यक्ष ओली प्रतिबद्ध नभएको आरोप। मन्त्री परिषद विस्तार लगतै बडा दशैंले मुलुककै प्रमुख प्रशासकीय स्थान सिंहदरबार सुनसान। अधिकांश मन्त्रीले पाएनन् आफ्नो कामको मेसो। सीके राउत विरुद्ध निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन लगायतद्वारा काठमाडौँमा प्रदर्शन। कर्मचारीलाई दुर्व्यवहार गर्नेलाई कारबाही गर्न माग। हेटीको माओजो समूहद्वारा अमेरिकालाई दबाव। आफ्ना माग तत्काल पूरा नभए बन्धक बनाइएका 17 अमेरिकीको हत्या गर्ने चेतावनी। र नेपाली मूलका युवा खेलाडी विकासले च्यासलबाट ए डिभिजन खेल्ने। च्यासलद्वारा विकाससँगै 1 वर्षको सम्झौता। अब पूरा समाचार। नेकपा एमालेले यही कार्तिक 12 गते पार्टी केन्द्रीय कमिटीको बैठक बोलाएको छ। शुक्रबार ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको पार्टी स्थायी कमिटी बैठकले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि चयन सम्बन्धी मापदण्ड तय गर्न पार्टी केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय गरेको हो। बैठकले रामबहादुर थापा नेतृत्वको 21 सदस्यीय महाधिवेशन मूल व्यवस्थापन कमिटीलाई पनि 1 सदस्य पछि थप गर्ने गरी पूर्णता दिएको पार्टीका प्रवक्ता प्रदीप केवालीले जानकारी दिनुभयो। बैठकले 10 बुँदे सहमति आम रूपमा कार्यान्वयन भएको निष्कर्ष निकाल्दै कार्यान्वयन हुन बाँकी रहेका ठाउँहरूमा आगामी केन्द्रीय कमिटीको बैठकसम्म कार्यान्वयन गरिसक्न पनि सम्बन्धित कार्यदललाई निर्देशन दिएको छ। त्यस्तै रौथटका कुन्दन कुशवाहा र बाराका मोहम्मद समीरलाई पार्टी केन्द्रीय सदस्य मनोनित गर्ने निर्णय पनि गरेको छ। बैठकले बिरामी भई अस्पताल भर्ना हुनुभएका पार्टीका सचिव योगेश भट्टराईको शीघ्र स्वास्थ्य लाभको कामना गरेको र हालै दिवंगत हुनुभएका पार्टीका पुराना नेता ओम कोइरालाप्रति श्रद्धाञ्जली समेत व्यक्त गरेको एमालेले जनाएको छ। यसैबीच नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 10 बुँदे कार्यान्वयन सहजीकरण कार्यदलको संयोजकबाट राजीनामा दिनुभएको छ। आगामी 12 को कार्यान्वयनमा अध्यक्ष केपी शर्मा ओली प्रतिबद्ध नभएको बताउँदै रावलले राजीनामा दिनुभएको हो। आज ललितपुरको च्यासलस्थित तुलसीलाल स्मृति भवनमा बसेको स्थायी कमिटीको बैठकमा प्रभु शाह कोटाबाट 2 केन्द्रीय सदस्य थपिएकोमा सन्तुष्टि राख्दै अन्य ठाउँमा अपानी 12 कार्यान्वयनमा अध्यक्ष ओलीले उपेक्षा गर्दै आफ्नो पक्ष बलियो पार्न सदस्य थप गरेको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले बैठकमा आफूले 5 पृष्ठ लामो नोट अफ डिसेन्ट राखेको र मौखिक राजीनामा पेश गरेको जानकारी गराउनुभयो। 10% केन्द्रीय कमिटीका सदस्यहरूको मनोनयन गर्ने र तत्सम्बन्धमा कार्यदलले गृह कार्य गर्ने भनेर जुन निर्णय गरेको थियो र त्यो पार्टीव्यापी रूपमा जुन निर्देशन जारी गरेको थियो त्यसतर्फ कुनै ध्यान नदिने, तर उहाँले 2 जना केन्द्रीय कमिटीका सदस्यहरू मनोनयन गर्ने छुट्टै कुन प्रभु शाहजी कसको समस्या समाधान गर्नको लागि गर्ने भन्ने कुरा ल्याउनु भएको हुनाले त्यसप्रति पनि मेरो विमति छ। जुन कुरा हो यो पनि पद्धति प्रक्रिया र निर्णयसँग मिलेन भन्ने कुरा लागेर मैले त्यसप्रति पनि मेरो फरक मत दर्ज गरेको छु। उहाँले राजीनामा र फरक मतबारे प्रेस विज्ञप्तिपछि जारी गर्ने बताउनु भएको छ। नेता घनश्याम भूषाल लगायतले पनि फरक मत राख्ने जानकारी दिएको रावलले बताउनुभयो। नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा गर्ने निर्णय भए लगतै एमाले चितवनले महाधिवेशनको तयारी थालेको छ। महाधिवेशनका लागि स्थान छनौटदेखि अन्य आवश्यक तयारी आजैबाट थालिएको भरतपुरमा आज बिहान पत्रकार सम्मेलन गरी जानकारी दिइएको छ। एमाले बागमती प्रदेशका अध्यक्ष आनन्द पोखरेलले 1 हप्ताभित्र स्थान छनौट गरी केन्द्रमा सिफारिस गरिने बताउनुभयो। पार्टीले महाधिवेशनका लागि कसैसँग चन्दा नमाग्ने पनि उहाँले बताउनुभयो। उद्घाटन सत्रमा कम्तीमा 5 लाख सहभागी हुने बताइएको छ। महाधिवेशन स्थल चितवन रोज्नुका पछाडि भएका विभिन्न टीका टिप्पणी सही नभएको उहाँले दावी गर्नुभयो। चाहन्छौँ र बहुमत चाहिँ हामी ल्याउन सक्छौँ, त्यो ताकत छ भन्ने कुरा मुख्य रूपमा राजनीतिक सन्देश दिन चाहन्छौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला छानेर काउन्टर दिन खोजेको हो भन्ने पत्रकारको जिज्ञासामा प्रदेश अध्यक्ष पोखरेलले आफूको प्रतिस्पर्धा कुनै व्यक्ति वा कुनै एक दलसँग नभई 5 दलीय गठबन्धनसँग भएको बताउनुभयो। कुनै पनि दलसँग गठबन्धन नगरी आगामी निर्वाचनमा नेकपा एमाले एक्लैले पनि जनताको बहुमत पाउने सन्देश दिने गरी महाधिवेशनले निर्णय गर्ने समेत उहाँले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो पीडितलाई तत्काल राहत दिने बताउनु भएको छ। बाढी पहिरोबाट क्षति भएको अवस्था बुझ्न सुदूरपश्चिम प्रदेश पुग्नुभएका प्रधानमन्त्री देउवाले शुक्रबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उद्धार, राहत र बजेट व्यवस्थापन कार्यक्रम तत्काल अघि बढाइने बताउनु भएको हो। उहाँले बेमौसमी वर्षातले सुदूरपश्चिमको अवस्था भयावह भएकोमा दुःख व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले वर्षातपछिको बाढी र पहिरोले पूर्व र पश्चिम क्षेत्रमा धेरै ठूलो क्षति पुर्याएकोमा अल्पकालीन र दीर्घकालीन राहत र पुनर्निर्माणका योजनाहरू ल्याउने आश्वासन समेत दिनुभएको छ। आकस्मिक क्याबिनेट मिटिङ बोलाएर हामी चाहिँ के राहतको घोषणा गरेका हौँ, तर फेरि यहाँबाट जो हामी सबै आएका छौँ त्यसबाट चाहिँ अब हामी काठमाडौँ गएर छिट्टै चाहिँ के गर्न सकिन्छ यो चाहिँ नि कति कुरा त तत्काल छ, कति कुरा लङ टर्म छ। तत्कालबाट प्रयोग गरौँ, त्यसपछि चाहिँ लामो गर्नुपर्नेछ। बाटो छैन, केही छैन, बिजुली छैन, त्यस्तो अवस्था छ। त्यो भयानकै चाहिँ विपत्ति आएको छ सुदूरपश्चिममा। यसलाई चाहिँ हामीहरू चाहिँ सम्बोधन गर्ने काम गर्नेछौँ। काठमाडौँ गइसकेपछि यसको चाहिँ असेसमेन्ट गरेर समय लाग्ला, तर के गर्न सकिन्छ हामी गर्छौँ। तात्कालिक राहत व्यवस्था गरेर। एक फरक प्रसङ्गमा प्रधानमन्त्री देउवाले एमसीसी पास हुनुपर्ने आफ्नो अडान दोहोर्याउनुभयो। एमसीसी अनुदानमा आधारित परियोजना भएको र नेपालको कानुन मातहत हुने भएकाले कुनै संशय गर्नुपर्ने उहाँको तर्क थियो। एमसीसीको संविधान झुटा प्रचार गरिएको छ। वर्ल्ड ब्याङ्क छ नि, एडिबी छ नि, उनीहरूको त के छ भने नेपालको कानुन उनीहरूमा लागु हुँदैन, अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ। उनीहरू हो त्यो त अनुदान हो, नेपालको कानुन लागु हुन्छ भनेको छ। यसमा उनीहरूले भनिसके नेपालको कानुनै एमसीसीभन्दा माथि हुन्छ भनिसक्यो उनीहरूले। नेपालकै कानुनभन्दा तल हो भनिसक्यो उनीहरूले। स्पष्ट दिइसके हामी नेपालको कानुनभन्दा ठुलो भनेकै थियौँ एमसीसीको। जबकि ऋण लिएको हामीले अन्तर्राष्ट्रिय ऋण छौँ, एडिबी, वर्ल्ड ब्याङ्क, यिनीहरूले चाहिँ नि झगडा भयो। अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ, नेपालको कानुन लागु हुँदैन। स्थिति जोड्न चाहिएको पैसा भन्छ नि। बाढी र पहिरोको क्षति अवलोकन गर्न प्रधानमन्त्री बिहिबार सुदूरपश्चिम पुग्नु भएको हो। देउवाले त्यहाँका बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपालको प्राकृतिक विपत्तिहरूको सामना गर्न अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगै लिएर हिँड्नुपर्ने चुनौती रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित प्रकोप जोखिम न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री खाँडले नेपालमा यसअघि कहिल्यै सामना नगरिएको पृथक खालको प्राकृतिक विपत्तिहरू भोग्नु परेको उल्लेख गर्नुभयो। उहाँले प्राकृतिक विपत्ति तथा जलवायु परिवर्तनका कारण नेपालसँगै छिमेकी मुलुकहरू पनि प्रभावित हुने भन्दै प्राकृतिक विपत्तिको सवाल नेपालको मात्रै नभएको बताउनुभयो। नेपालमा प्रकोप व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगै लैजानुपर्ने चुनौती आफूहरूको काँधमा आएको उहाँले बताउनुभयो। नेपाली जनता मात्रै होइन कि एक हिसाबले संसारको ठुलो भूगोलको पनि रक्षा हुन्छ। हामी कहाँ चाहिँ नि बाढी आयो भने, पहिरो गयो भने अहिले समस्या। पछिल्लो पटक मेलम्चीमा बाढी आउँदाखेरि नदीमा, मेलम्चीको नदीमा पानी मात्रै बगेन, पानी नै देखिएन एक हिसाबले। यदि त्यो लेदो मेलम्चीको सुरुङभित्र टनेलभित्र पस्या भए त्यो टनेल चाहिँ नि हामीले साफै गर्न सक्थ्यौँ। त्यो अहिलेको चाहिँ नि मौजुदा टनेललाई साफ गर्नु, मर्मत गर्नुभन्दा नयाँ टनेल खन्न हामीलाई सस्तो पर्थ्यो, समयले पनि बजेटले पनि, होइन? तर त्यो खालको चाहिँ नि डिजास्टर चाहिँ नि अहिले सामना गर्नु परेको छ। गृहमन्त्री खाँडले विपद व्यवस्थापनका लागि सरकारले आफ्नो सम्पूर्ण संयन्त्रहरू परिचालन गरिरहेको पनि बताउनुभयो। सबै नेपाली एकजुट भएर विपदको सामना गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। सम्पूर्ण संयन्त्रलाई, सम्पूर्ण विभागलाई, सम्पूर्ण पक्षलाई चाहिँ नि जुटाएर अगाडि बढ्नेछ।
र हामी सबै नेपालीहरूले पनि जुटेरै यो विपदबाट नेपालीहरूको र नेपालको भूमिको पनि रक्षा गर्नेछौँ। पानी बिनाको जीवन नहुने भन्दै उहाँले प्राकृतिक विपत्तिबाट सर्वप्रथम नदीलाई बचाउनुपर्ने र पानीको रक्षा गर्नुपर्ने बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएका नेता थापाले सरकारले आफ्नो काममा गति पक्रन नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले दुई छिमेकी मुलुक भारत र चीनबाट फाइदा लिने मौका नचुकाउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। भारत र चीनलाई केन्द्र बनाएर विश्वको चाहे राजनीति होस्, अझ खास गरिकन विश्वको इकोनोमी सबै गतिविधि कहाँ छ? चीन र भारतको। त्यसलाई केन्द्र बनाएर भइरहेको छ। त्यसको नजिक हामीहरू छौँ। यो अर्को 10-15-20 वर्ष रहन्छ। यो 10-15-20 वर्ष यसको लाभ नेपालले लिन सक्यो भने सक्यो, न फेरि एकपल्ट मौका छोड्छ। काङ्ग्रेस नेता थापाले विद्युत खपत बढाउने विषयमा सोच्न पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभयो। उहाँले विपद खपत बढाउने बेला आएको र त्यसका लागि सरकारले योजनाबद्ध सोच अगाडि ल्याउन ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। नेता थापाले नेपाल विद्युत प्राधिकरणले आर्जन गरेको प्रतिष्ठा जोगाउने गरी काम गर्न प्राधिकरणका कर्मचारीलाई आग्रह गर्नुभयो। उहाँले देशलाई बनाउने हो भने सबैले आफ्नो ठाउँबाट जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। नेता थापाले मुलुकका विद्यमान बेरोजगारी समस्या समाधान गर्न ऊर्जा क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले झण्डै 3 महिनापछि मन्त्री परिषद विस्तार भएको 2 हप्ता बित्दा पनि मन्त्रीहरूले आफूहरूले गर्ने कामको मेसो पाएका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवा बाढी पहिरो पीडितको समस्या बुझ्न पश्चिम जानु भएको छ भने मन्त्रालय सुनसान छन्। अहिले हामी सिंहदरबारमा उपस्थित छौँ। देशकै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा झण्डै 3 महिनापछि मन्त्री परिषद विस्तार भएसँगै मन्त्रालयहरूमा कसरी काम भइरहेको छ, यस विषयमा आज हामी तपाईहरूलाई देखाउनेछौँ। झण्डै 3 महिनापछि विस्तार भएको मन्त्री परिषद विस्तार लगत्तै बडा दशैंले मुलुककै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार सुनसान बन्यो। दशैं लगत्तै परेको अविरल वर्षाका कारण बाढी पहिरोले गर्दा मन्त्रालयको काम भन्दा पनि मन्त्रीहरूको ध्यान आफ्नो निर्वाचन क्षेत्रमा जनताको समस्यामा केन्द्रित भए। झण्डै 2 हप्तापछि मन्त्रालयमा देखिएका केही मन्त्री आफूले के काम गर्ने हो र के कस्ता जिम्मेवारी छन् भन्ने कुरामै रणभुल्लमै परेको स्वकीय सचिवहरू बताउँछन्। मुस्किलले 2 हप्ता अघि पूर्णता पाएको गठबन्धन सरकारलाई सफल बनाउने जिम्मेवारी नवनियुक्त मन्त्रीहरूको काँधमा थपिएको छ। तर अधिकांश मन्त्रीलाई शपथ लगतै दशैं लाग्यो र अहिले हामी मन्त्रालय पुग्दा अधिकांश मन्त्रीहरू अनुपस्थित देखिन्थे। केही बधाई र शुभकामनाकै भिडमै रमाएका थिए। सफल कार्यक्रमको शुभकामना। भाइले यो बडो महत्त्वपूर्ण टाइममा सम्हाल्नु भएको छ है। सबैभन्दा व्यस्त मन्त्रालय मानिएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पुग्दा भने मन्त्री राजेन्द्र कुमार श्रेष्ठ भने निकै व्यस्त देखिनुहुन्थ्यो। थुप्रै कर्मचारी र नागरिकहरू आफ्ना समस्या राख्न पुगेका थिए। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव, कृषि मन्त्री महेन्द्र राय यादव, पर्यटन मन्त्री प्रेम आले, शहरी विकास मन्त्री रामकुमारी झाँक्री लगायतका मन्त्रीहरू मन्त्रालयमा उपस्थित थिएनन् भने खेलकुद मन्त्री महेश्वरजङ गहतराज अथक भने मन्त्रालय बाहिरै बधाई खानमै व्यस्त हुनुहुन्थ्यो। यस्तै अन्य मन्त्रालयमा पुग्दा धेरै मन्त्रीहरूले आफ्नो कामको मेसो नै नपाएको देखिन्थ्यो भने केही मन्त्रीहरूलाई अझै दशैं नै लागिरहेको पाइयो। आज हामीले सिंहदरबारका धेरै मन्त्रालयहरूमा अनुगमन गर्यौं र ती मन्त्रालयहरूमा कोही मन्त्रीज्यूहरू अझै पनि उपस्थित भएको देखिँदैन भने केही मन्त्रीलाई कामको चापाचाप छ।
भने केही मन्त्रीहरू अहिले पनि मन्त्रालयमा उपस्थित भएका देखिँदैनन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमला हमाल, काठमाडौँ। नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेश र निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। शुक्रबार माइतीघर मण्डलामा भएको विरोध प्रदर्शनमा नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेश र निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय जनकपुरका सिडी राजेश कुशवाहा लगायतका कर्मचारीमाथि भएको दुर्व्यवहारको विरुद्धमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेलले देशले निजामती कर्मचारीहरूको महत्त्व बुझ्न नसकेको भन्दै कर्मचारीमाथि चौतर्फी आक्रमण हुनुले देश र कानुनको धज्जी उडाएको बताउनुभयो। को भ्यालु हाम्रो देशले बुझ्न सकेन, नागरिक समाजले बुझ्न सकेन, नेताहरूले पनि बुझ्न सक्नु भएन। अहिले कर्मचारीहरूमाथि चौतर्फी आक्रमण भएको छ। मन्त्रीहरूले पनि गर्नुभएको छ, नेताहरूले पनि गर्नुभएको छ, स्थानीय तहको पदाधिकारीहरूले पनि गर्नुभएको छ र कानुनलाई धज्जी उडाउने कामहरू गरिराख्नु भएको छ। प्रदर्शनमा नेपाल इन्जिनियर एसोसिएसन बागमती प्रदेशका अध्यक्ष नन्दलाल बन्जाडेले कार्यालय प्रमुखमाथि भएको व्यवहार हिंसक भएको बताउनुभयो। उहाँले यो घटनालाई गम्भीरताका साथ लिएर आपराधिक गतिविधिमा संलग्न र नाइकेलाई कारबाही गर्नुपर्ने बताउनुभयो। उहाँले सीके राउतलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गर्नुभयो। कार्यालयबाट निकालेर 29 मिनेटसम्म फेसबुक लाइभ देखाउँदै बहुत बहादुरीपूर्वक काम गरे जस्तो गरी जुन दुष्कर्म गरियो त्यसको विरोधमा हामीले आज धरना कार्यक्रम राखेका हौं। अध्यक्ष बन्जाडेले 3 दिनभित्र अपराधमा संलग्न र नाइकेलाई कारबाही नगरे इन्जिनियरहरूको शक्ति देखाउने चेतावनी दिनुभयो। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले बिहीबार जनकपुर स्थित खानेपानी तथा ढल व्यवस्थापन कार्यालयका प्रमुख राजेश कुशवाहालाई नियन्त्रणमा लिएर लछार पछार गरेका थिए। उनीहरूले जनकपुर 8 स्थित बलुवामा खनिएको ढलको खाल्डो नपुरेको भन्दै कुशवाहालाई दुर्व्यवहार गरेका थिए। पूर्व प्रधान न्यायाधीश फोरम नेपालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै फोरमले प्रधान न्यायाधीश राणाको कार्यशैली, व्यवहार र आचरणमाथि गम्भीर प्रश्न उठाउँदै राणालाई मार्ग प्रशस्त गर्न आग्रह गरेको हो। फोरमले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा एकपछि अर्को विवादमा परेकाले यथोचित निकास दिनुपर्ने धारणा राखेको छ। फोरमको 6औं साधारण सभाका क्रममा न्यायपालिकाको वर्तमान स्थितिको विश्लेषण प्रस्तुत गर्दै मन्त्री परिषदमा भागबण्डा खोजेको प्रकरण लगायत विषयमा विवादित बनेका प्रधान न्यायाधीश राणाले स्वयं निकास दिनुपर्ने बताएको हो। प्रधान न्यायाधीश राणाले निकास नदिने हो भने उनीमाथि निष्पक्ष छानबिन गर्न प्रतिनिधि सभालाई समेत पूर्व न्यायाधीश फोरमले आग्रह गरेको छ। सरकारसँग भागबण्डा खोज्नु, सर्वोच्चमा तोकिने पेशी सूची निर्धारण गर्दा व्यापक मनोमानी हुनु, गुनासोको सुनवाई नहुनु लगायतमा प्रश्न उठाउँदै फोरमले प्रधान न्यायाधीश राणाप्रति प्रश्न उठाएको छ। पूर्व न्यायाधीशहरूले न्यायपालिकालाई आफ्नै नेतृत्वबाट जोगाउन सबै तहका न्यायाधीशहरूलाई अगाडि आउन पनि अनुरोध गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी मङ्सिर 21 देखि 23 गतेसम्म काठमाडौँमा नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने भएको छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पहरूबाट पुगेको क्षतिको पुनर्निर्माण तथा पुनर्स्थापनाका अधिकांश कार्य राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थापना भएको करिब 6 वर्षमा सफलतापूर्वक सम्पन्न गरेको हो। बाँकी केही कार्यको जिम्मेवारी सम्बन्धित निकायलाई हस्तान्तरण गरिसकेको छ। भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा प्राप्त भएका अनुभव तथा सिकाइहरूलाई अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउने उद्देश्यले सम्मेलन गर्न लागिएको हो। हामीले दुईटा मूल उद्देश्य राखेर चाहिँ यो सम्मेलन गर्दैछौँ। एउटा त हामीले प्राप्त गरेका अनुभव र सिकाइहरू अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ हामीले चाहिँ बाँड्ने, त्यसमा चाहिँ हामीले चाहिँ लर्निङहरू सिकाइहरू चाहिँ हामीले चाहिँ त्यसलाई एक्सचेन्ज गर्ने एउटा त्यो छ। र त्यसको साथसाथै हामीले प्राप्त गरेका यो अनुभवहरू हाम्रो भावी पुस्ताका निम्ति हामीले चाहिँ त्यसलाई डकुमेन्टेसन गरेर चाहिँ छाड्ने। अन्तर्राष्ट्रिय सम्मेलनको मूल नारा पुनर्निर्माणबाट उत्थानशीलतातर्फ रहेको छ।
सम्मेलनमा निजी आवास पुनर्निर्माण, सांस्कृतिक सम्पदा पुनर्निर्माण, सार्वजनिक पूर्वाधार पुनर्निर्माण, जीविकोपार्जन तथा आर्थिक पुनर्स्थापना र सुशासनका विभिन्न पक्षमा गरिएका अनुसन्धानमूलक प्रस्तुतिका साथै विषयगत गोष्ठीहरू समेत गर्ने कार्यक्रम छ। दुई 2072 सालको भूकम्पले क्षति पुर्याएको भौतिक संरचनाहरू निर्माण गर्न स्थापना भएको पुनर्निर्माण प्राधिकरणको समयावधि सकिन करिब 2 महिना मात्र बाँकी छ। सांस्कृतिक तथा पुरातात्विक सम्पदाको जीर्णोद्धार तथा पुनर्निर्माणमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको प्राधिकरणको दाबी छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले मुलुकमा ठूलो भौतिक क्षति पुग्यो। ती भत्किएका संरचना निर्माण गर्ने उद्देश्य अनुरूप 2072 साल पुस 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना गरियो। प्राधिकरणले पूर्व निर्धारित 5 वर्षमा काम नसकेपछि थप 1 वर्ष समय थप गर्यो। प्राधिकरणको समयावधि सकिन अब करिब 2 महिना मात्र बाँकी छ, तर पुनर्निर्माणको काम अझै सम्पन्न भइसकेको छैन। यता आफूहरूले गरेको पुनर्निर्माणमा ठूलो उपलब्धि हासिल गरेको दाबी देखाउँदै पुनर्निर्माण प्राधिकरणले अन्तर्राष्ट्रिय सम्मेलन गरेर विश्व समुदायलाई देखाउन आतुर छ। हामीले प्राप्त गरेका अनुभव र सिकाइहरू अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ हामीले चाहिँ बाँड्ने, त्यसमा चाहिँ हामीले चाहिँ लर्निङहरू सिकाइहरू चाहिँ हामीले चाहिँ त्यसलाई एक्सचेन्ज गर्ने एउटा त्यो छ। र त्यसको साथसाथै हामीले प्राप्त गरेका यो अनुभवहरू हाम्रो भावी पुस्ताका निम्ति हामीले चाहिँ त्यसलाई डकुमेन्टेसन गरेर चाहिँ छाड्ने, जसले गर्दा भोलिका दिनमा यस्ता खालको विपद आउँदाखेरि कसरी चाहिँ काम गर्दाखेरि उपयोग हुन सक्दो रहेछ, के कुरा सिकाइ हो, हाम्रो कहाँ कमजोरी हो, कहाँ चाहिँ राम्रो गर्न सक्छौँ, के कुरामा सुधार गर्नुपर्ने होला, यी सबै कुराहरूको बारेमा चाहिँ हामीले बताउन सक्यौँ र हाम्रो भावी पुस्ताले त्यसलाई ग्रहण गर्न सकोस्। प्राधिकरणले सर्वसाधारणको लागि बनाएका आवासहरू 92% सुरक्षित रहेको अन्तर्राष्ट्रिय संस्थाहरूको अनुगमनले देखाएको प्राधिकरणले दाबी गरेको छ। विदेशी मुलुकमा भत्किएका सम्पदा बनाउन जुन तदारुकता देखाइन्छ, नेपालमा विभिन्न नीतिगत र प्राविधिक जटिलताका कारण पनि लामो समय लाग्ने गरेको छ। पुनर्निर्माण प्राधिकरणले भने यो अवधि त्यति लामो नभएको दाबी गर्दै अन्तर्राष्ट्रिय समुदायलाई आफूहरूको कामले शिक्षा मिल्ने बताउँदै आएको छ। अन्तर्राष्ट्रिय जगतमा पनि यस किसिमकोबाट कसरी हाम्रा मोडेलहरूले काम गरे, कसरी चाहिँ रिकन्स्ट्रक्सनलाई सफलतापूर्वक सम्पन्न गर्न सकिँदो रहेछ, त्यसको बारेमा पनि चाहिँ हामीले यसबाट पनि हामीले मेसेज दिन चाहन्छौँ। भूकम्प पछिको यो 6 वर्षको दौरानमा प्राधिकरणले 7 लाखभन्दा बढी भूकम्प प्रतिरोधी घर, 7,000 आधुनिक सुविधा सम्पन्न विद्यालय भवन, 604 वटा सरकारी भवन र धेरै सांस्कृतिक सम्पदा निर्माण गरेको बताएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी मङ्सिर 21 देखि 23 गतेसम्म काठमाडौँमा नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछ। अझै धेरै विश्वविद्यालय भवनहरू, स्वास्थ्य संस्था, निजी आवास बनाउन बाँकी छन्, तर पुनर्निर्माण प्राधिकरण भने आफ्नो काम अन्तर्राष्ट्रिय समुदायलाई देखाउन हतारिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणले 2000 मेगावाटका ठूला आयोजनाहरू अघि बढाएको बताउनु भएको छ। शुक्रबार नेपाल विद्युत प्राधिकरण कर्मचारी संघको 12औं महाधिवेशनको उद्घाटन समारोहमा प्रबन्धक निर्देशक घिसिङले विद्युत प्राधिकरणले 2000 मेगावाटका ठूला आयोजनाहरू अघि बढाएको बताउनु भएको हो। उहाँले प्राधिकरणले ठूला आयोजनाहरू सुरु गरेन भन्ने भ्रम चिर्न 2000 मेगावाटको आयोजना बाहेक 450 मेगावाटको अरुण चौथो हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणले पाउने बताउनुभयो। उहाँले अप्पर अरुण र अरुण चौथो गर्दा करिब 1500 मेगावाट अरुण करिडोरमा मात्रै विकास गर्न लागेको बताउँदै कर्मचारीको लगानीमा पनि विकास गर्ने योजना प्राधिकरणले बनाएको बताउनुभयो। उहाँले आजको चुनौती भनेकै माग बढाउने र विद्युत खपत बढाउने रहेको बताउँदै वर्षातका कारण पनि भारततर्फबाट आएको विद्युतको माग केही कम भएको बताउनुभयो। उहाँले अहिले हरेक दिन 4 देखि 500 मेगावाट विद्युत खेरा गइरहेको बताउनुभयो। विद्युत खपत कसरी बढाउने र हाम्रो खेर जाने विद्युतलाई कसरी खपत गर्ने भन्ने नै हाम्रो
चाहिँ अहिलेको मुख्य च्यालेन्ज चाहिँ यही छ। अहिले आजकै स्थिति भन्ने हो भने अहिले बरसातको कारणले डिमान्ड पनि कम भएको स्थिति र हाम्रो एक्सपोर्टको स्थिति पनि इन्डियातर्फको बिहारको पनि हामीले केही एक्सपोर्ट गरिरहेको थियौँ, तर अहिले उहाँहरूको पनि डिमान्ड कम भएको स्थितिले गर्दाखेरि हामी स्पिल गरिरहेका छौँ। करिब 400-500 मेगावाट चाहिँ प्रत्येक महिना प्रत्येक दिन हामी स्पिल गरिरहेका छौँ। त्यो हाम्रो लागि दुःखद कुरा हो। प्रबन्ध निर्देशक घिसिङले अबको चरण 15,000 मेगावाटको माग आउँदा पनि धान्न सक्ने ट्रान्सलेसन लाइन बनाउनेतर्फ प्राधिकरण बढिरहेको बताउनुभयो। उहाँले इलेक्ट्रिकल भेहिकल र कुकिङ लगायतका विभिन्न क्षेत्रमा विद्युत खपतको माग बढाउने बताउनुभयो। उहाँले विद्युतको खपत बढाउन प्रसारण लाइन सुदृढीकरणको काम भइरहे पनि अदालतको आदेश र स्थानीयको अवरोधका कारण तीव्र गतिमा काम हुन नसकेको गुनासो गर्नुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले तत्काल लगानीमा ब्याज दर नबढ्ने बताउनु भएको छ। वाणिज्य बैंकहरूले निक्षेपमा ब्याज दर बढाइरहेको सन्दर्भमा चालु आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षाको पूर्व सन्ध्यामा नेपाल उद्योग परिसंघको प्रतिनिधि मण्डलसँगको भेटमा गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। ब्याज दर स्थिर राख्दै औद्योगिकीकरणलाई प्रवर्धन हुने नीतिगत व्यवस्था गरिने उहाँको भनाइ छ। गभर्नर अधिकारीले हाल बजारमा देखिएको अस्वस्थ प्रतिस्पर्धालाई कम गर्न राष्ट्र बैंकले नयाँ निर्देशन जारी गरेको उल्लेख गर्दै यसबाट लगानीको ब्याज दर स्थिर हुने उहाँको भनाइ छ। राष्ट्रिय वाणिज्य बैंकले शाखा विस्तार गरेको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले 2 नम्बर प्रदेश सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वडा नम्बर 6 स्थित शाखा कार्यालय बैलबासमा शाखा विस्तार गरेको हो। बैंकमा बुधबारदेखि कारोबार सुरु भएको छ। शाखा विस्तारपछि बैंकको शाखा कार्यालयहरूको संख्या 255 पुगेको छ। बैंकको 7 प्रदेश 77 वटै जिल्लामा 255 वटा शाखा कार्यालय, 216 वटा एटीएम र 98 वटा शाखा रहित बैंकिङ रहेको छ। यति एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानको अनुमति प्राप्त गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट एयरलाइन्सले दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका लागि अन्तर्राष्ट्रिय चार्टर र नन सेड्युल उडान अनुमति प्राप्त गरेको हो। कम्पनीका अनुसार कम्पनीले अब दक्षिण एसिया र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूमा यात्रु तथा कार्गो उडान गर्न पाउनेछ। कम्पनीसँग हाल 5 वटा ATR 72 विमान रहेका छन्। पछिल्लो समय उत्तरी नाकाबाट नेपाल भित्रिने कन्टेनरको संख्या बढेको छ। चाडपर्वलाई लक्षित गर्दै उत्तरी 2 नाकाबाट नेपाल भित्रिने कन्टेनरको संख्या बढाएर तोकिएको हो। गत महिना नै महावाणिज्य दूतावास तिब्बत र चिनिया वाणिज्य मन्त्रालय बीच नेपाल आउने कन्टेनरको संख्या बढाउने निर्णय भएको वाणिज्य विभागले जनाएको छ। चाडपर्वको लागि व्यवसायीहरूले अर्डर गरेका वस्तुहरू सिन्डिकेटका कारण समयमै आउन नसकेपछि कन्टेनरको संख्या बढाउन माग गर्दै आएका थिए। हाल तातोपानीमा दैनिक 20 वटा सम्म र रसुवा नाकाबाट 14 वटा कन्टेनरहरू नेपालतर्फ प्रवेश गर्न दिने निर्णय भएको छ। अब खेलकुद समाचार। इटालीमा व्यावसायिक फुटबल खेल्दै आएका नेपाली मूलका युवा खेलाडी विकास मेराग्लियाले च्यासल युथ क्लबबाट शहीद स्मारक ए डिभिजन लिग फुटबल खेल्ने भएका छन्। शुक्रबार च्यासल युथ क्लबले पत्रकार सम्मेलन गरेर विकासले क्लबमा अनुबन्ध गरेको
जानकारी गराएको हो। सम्झौता भएसँगै युवा स्ट्राइकर विकासले च्यासल क्लबको जर्सीमा ए डिभिजन लिग खेल्ने भएका हुन्। विकासले च्यासलसँग 1 वर्षको लागि सम्झौता गरेका हुन्। नेपालको शीर्ष डिभिजनको लिग कार्तिक 29 गतेबाट आयोजना हुँदैछ। च्यासलले विदेशी खेलाडीको रूपमा विकासलाई अनुबन्ध गरेको हो। विकासले च्यासलबाट खेल्दा 10 नम्बरको जर्सी लगाउने भएका छन्। च्यासलमा अनुबन्ध भएका विकासले क्लबसँगको वातावरणले फुटबल खेल्न प्रेरित भएको बताएका छन्। 18 वर्षीय विकासले इटालीको अन्डर 16 राष्ट्रिय टिमबाट खेलिसकेका छन्। विकास इटालीको चर्चित क्लब एटलान्टाको युथ टिमबाट खेल्दै आएका छन्। यस्तै विकासले भेनेजियाको युवा टोली तथा काटोलिका र मारिग्लान याजनेसको सिनियर टोलीबाट पनि खेलिसकेका छन्। सन् 2008 मा 6 वर्षको उमेरमा इटाली पुगेका विकास 13 वर्षपछि लिग खेल्न नेपाल आएका हुन्। अब मौसम समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरू र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो पीडितलाई तत्काल राहत दिने बताउनु भएको छ। बाढी पहिरोबाट क्षति भएको अवस्था बुझ्न सुदूरपश्चिम प्रदेश पुग्नुभएका प्रधानमन्त्री देउवाले बेमौसमी वर्षातले सुदूरपश्चिमको अवस्था भयावह भएकोमा दुःख व्यक्त गर्नुभयो। उहाँले वर्षातपछिको बाढी र पहिरोले पूर्व र पश्चिम क्षेत्रमा धेरै ठूलो क्षति पुर्याएकोमा अल्पकालीन र दीर्घकालीन राहत र पुनर्निर्माणको योजनाहरू ल्याउने आश्वासन समेत दिनुभयो। नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा गर्ने निर्णय भए लगतै एमाले चितवनले महाधिवेशनको तयारी थालेको छ। महाधिवेशनका लागि स्थान छनौटदेखि अन्य आवश्यक तयारी आजैबाट थालिएको जानकारी दिइएको छ। एमाले बागमती प्रदेशका अध्यक्ष आनन्द पोखरेलले 1 हप्ताभित्र स्थान छनौट गरी केन्द्रमा सिफारिस गरिने बताउनु भएको छ। पार्टीले महाधिवेशनका लागि कसैसँग चन्दा नमाग्ने पनि बताएको छ। पूर्व प्रधान न्यायाधीश फोरम नेपालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेको छ। आज विज्ञप्ति जारी गर्दै फोरमले प्रधान न्यायाधीश राणाको कार्यशैली, व्यवहार र आचरणप्रति गम्भीर प्रश्न उठाउँदै राणालाई मार्ग प्रशस्त गर्न आग्रह गरेको हो। फोरमले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा एकपछि अर्को विवादमा परेकाले यथोचित निकास दिनुपर्ने धारणा राखेको छ। हेइटीको माओजो समूहका नेता विल्सन जोसेफले बन्धक बनाइएका 17 जना अमेरिकीलाई मार्ने चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै आफ्ना माग पूरा नभए बन्धकहरूलाई हत्या गर्ने चेतावनी दिएको समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकाको ओहियो स्टेट क्रिस्चियन एड मिनिस्ट्रिज नामक मिशनरी संस्थाले ती व्यक्तिहरूलाई हेइटी पठाएको थियो। इटलीमा व्यावसायिक फुटबल खेल्दै आएका नेपाली मूलका युवा खेलाडी विकास मेराग्लियाले च्यासल युथ क्लबबाट श्वेत स्मारक ए डिभिजन लिग फुटबल खेल्ने भएका छन्। आज च्यासल युथ क्लबले पत्रकार सम्मेलन गर्दै विकासले क्लबमा अनुबन्ध गरेको जानकारी गराएको हो। विकासले च्यासलसँग 1 वर्षका लागि सम्झौता गरेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।